Krishna Govinda Hare Murari He Nath Narayana Vasudeva Shri Krishna Govinda Hare Murari He Nath Narayana Vasudeva भगवानको गीता जय गणेश जय गणेश देव माता श्री पार्वती पिता महादेव लो गुरुजी बडा सानो है ए सानो एउटा स्तोत्र लो गुरुजी बडा नमामि गंगे तव पाद पंकजं सुरासुरेर वन्दित दिव्य रूपं भुक्तिं च मुक्तिं च धाति तं नमामि विष्णु श्रीदातर तणाण बिन्दम हरि ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय हरि वासुदेवाय वासुदेवाय हरि वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय गंगा माता की गंगा माता की गंगा माता के गंगा माता की गंगा माता के श्रीमद् श्रीमद् भागवत महापुराण के भागवत महापुराण के उत्पन्न भएका समस्त पितृवर्गहरूको आशीर्वाद स्वरूपले र श्री कृष्ण भगवानको कृपा हुनाले गर्दाखेरि यहाँ दलनी बस्ती गाउँ निवासी हेमप्रसाद शर्माजीले उहाँको पितृवर्गको उद्धारको लागि र आफ्नो आत्मशुद्धिको लागि आज श्रीमद् भागवत महापुराणको एक दिनिया कार्यसूची लिएर प्रथम कार्यसूची लिएर कलश यात्राको यो प्रथम भाग हो श्रीमद् भागवत महापुराणको जुन कार्यसूची हो त्यसको यो प्रथम भाग हो र आज हामी कलश यात्राको निम्ति भक्त प्राणहरू सहित लिएर सबै भक्तवृन्दहरूलाई साथमा लिएर यहाँ श्रीमान हेमप्रसादजी आफ्नी धर्मपत्नी रेणुका देवी साथै घरतर्फ जाँदै हुनुहुन्छ बोले श्रीमद् भागवत महापुराणको श्रीमद् भागवत महापुराणको र हामी सबै भक्तवृन्दहरू यहाँ सहयोगिता लिने सबैले उहाँहरूको माथि उहाँहरूको पितृवर्गको आशीर्वाद सधैँ पनि रहोस् भन्ने कामना गर्छौँ साथै श्रीमद् भागवत महापुराणको कृपा उहाँको गृहमण्डलमा उहाँको वंशमा र साथै उहाँ निवास गरिरहनु भएको गाउँमा होइरहोस् भन्ने हामी कामना गर्छौँ श्रीमद् भागवत महापुराणको श्रीमद् भागवत महापुराणको